Suba Digital. Enjoy with us. यो काठमाडौँ शहर हो। यहाँ हरेक किसिमको मान्छेको बसोबास छ। धनी भन्दा धनी व्यक्ति कुनै कमीको महसुस नै छैन। कोही यति गरिब कि हरेक कुरामा कमी नै कमी महसुस हुन्छ। मनमा पर्ने चाहना छँदा छँदै पनि दुई छाकमा एक छाक खाएर अरूको भाडा मोलेर आफ्नो पढाइ पुरा गरेका हुन्छन्। गरिबीमा बाँच्नु नर्क समान हो, तर त्यसलाई सामना गरेर अगाडि बढ्नु जीवनको सफलता हो। तर गरिबीले दिएको कुनै घाउ यस्तो हुन्छ जुन घाउले मान्छेको जीवन जिउने बाटो नै परिवर्तन गरिदिन्छ। त्यही घाउ नै जीवनको लक्ष्य बनिदिन्छ। हरेक मान्छेले आफूले आफूलाई चिन्न जरुरी छ। के का लागि जन्मेका छौँ हामी? यदि धनले सबैलाई सबैले किन्न सक्ने भए यो संसारमा कोही दुखी हुँदैनन्थे होला। कोही धनले मातिएर बाबुआमाको सम्पत्तिलाई धुवामा उडाएर कलेजलाई आफ्नो पेवा बनाएर मस्ती गरिरहेका हुन्छन्। आज लाखौँ युवा युवती धुवामा लट्ठ भएर हिँडेको हामीले देखेका छौँ। के अहिलेको युवा पुस्ताले आफ्नो अन्तरात्मासँग सोध्न जरुरी छैन हामी के का लागि जन्मेका छौँ? को हौ हामी? हाम्रो दायित्व के हो? को हुँ म? यस चलचित्रका माध्यमबाट हामीले केही सन्देश दिने कोसिस गरेका छौँ। Hi guys. Hi. Hi. Perfect. ओली एउटा बना त खाऊ। ओली यतै जा।
जान्छ। लाओली ए कति ताली राख यहाँ ले, अब मेरो पालो ले। ए नडार न यार, हिजो मात्रै लिएर आएको छु नि, टन्नै छँदैछ नि। ओइ ल ओइ केटा, त्यो म्याथ टिचर आउँदैछ, सेभ गर्छ एकबार। आउन दिन त, ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र भनिदिउँला, पठाइदिउँला। ओइ केटा, क्या तिमीहरूलाई क्लासमा जानु पर्दैन? यो के को स्माइल हो? अगरबत्तीको त पक्कै होइन होला सर। चुप, तिमीहरूले यो कलेजलाई के ठानेको छौ? गाजा, भाङ, धतुरो अनि चरेस खाने अखाडा। ए टिचर, धेरै ठुल्ठुलो स्वरमा गाजा, भाङ, धतुरो अनि चरेसको एडभर्टाइज गर्नु पर्दैन, यो बिना एडभर्टाइज पनि चल्छ। अनि तिमीले आफूलाई के सोचेका छौ यो कलेजको बोस? बोस त तँस् नि सक्षम, यत्रो महान विद्याको मन्दिरलाई लागु औषधको अखाडा बनाएको छस् अनि यिनीहरूलाई भरोटे बनाएर तेरो पछाडि लगाएको छस्। बोस त होइन, तँस् नि। अनि अनि तिमीहरू चाहिँ के भएको नि? यहाँ तिमीहरूले आफ्नो जीवनलाई अन्धकारमा पुर्याउँदैछौ, यसको पछाडि लागेर तिमीहरूले आफ्नो ब्राइट फ्युचरलाई बर्बाद तुल्याउँदैछौ। तिमीहरूले आफ्नो ब्राइट फ्युचरलाई खाल्टोमा हाल्दैछौ। कसले कसको फ्युचर कहाँ हाल्दैछ त्यो हामीलाई राम्रोसँग थाहा छ, त्यो यहाँलाई चाहिने कुरा नै होइन। जान सक्नुहुन्छ माई डियर म्याथ टिचर। ओके माई डियर स्टुडेन्ट, बट आई क्यान से यु आर अ रङ वे। हेर केटा हो, मैले तिमीहरूलाई कति सम्झाइसकेँ, खोइ त तिमीहरूले टेरेको। ल तिमीहरू आफै भन, अब म के गरौँ तिमीहरूलाई? के गर्ने नि सर, यस्ता केटाहरूलाई सिधै रेस्टिगेट गरिदिने, यिनीहरूले गर्दाखेरि हाम्रो कलेजको समेत बेजत भइसकेका छ। तिमीहरूका बाबुआमाले तिमीहरूप्रति ठुलो अपेक्षा राखेका छन्, तर तिमीहरू भने बाई द वे, यो नवीन सुरुमा आउँदा कस्तो थियो, अहिले कस्तो भयो? सुरुमा आउँदा ढाका टोपी लाएर आउँथ्यो, अनि कुमार त सुरुमा क्याम्पस आउँदा बोल्न समेत जान्दैनथिस्। सर, कागलाई राग पढाएर केही फाइदा छैन, यो समस्याको समाधान भनेको रेस्टिकेट नै हो। होइन सर, यो समस्याको समाधान भनेको रेस्टिकेट होइन, यिनीहरू त हाम्रा सम्पत्ति हुन् अनि यो देशका कर्णधार पनि। तपाईँ हामी भनेका त यिनीहरूका पुजारी हौ, त्यसैले यिनीहरूलाई सही बाटोमा ल्याउनु हाम्रो कर्तव्य हो, होइन र सर? होइन सर, यदि यही ताल हो भने यिनीहरूलाई हामीले होइन, हामीलाई यिनीहरूले आफ्नो बाटोमा लिएर जानेछन्। चुप, लाज लाग्दैन तिमीहरूलाई हाँस्ने? क्याम्पसभित्र गाजा तान्ने अनि टिचरसँग मुखमुखै लाग्ने, अझ हाँस्छौ? लाज लाग्दैन हाँस्ने? वैयत सर, यिनीहरूलाई रेस्टिकेट गर्नै पर्छ। रिल्याक्स रिल्याक्स, तपाईँको क्लास लिने बेला भइसक्यो, जानुहोस् तपाईँ क्लास लिन, म सम्झाउँछु यिनीहरूलाई। अनि सक्षम खोइ त कहाँ गयो? ऊ त दादा, यिनीहरूको पनि बोस, क्याम्पसको दादा किन हो त्यो यहाँ? प्लिज सर, प्लिज। हेर केटा हो, तिमीहरू यो कुलतमा फसेको देखेर कुनै पनि सरहरूले मन पराउनुहुन्न, अझ झन् त्यो सक्षम छ नि, सक्षमको व्यवहार त कसैलाई पनि मन पर्दैन।
ल तिमीहरूलाई म अन्तिम पटक एकचोटिलाई माफी दिन्छु। अब फेरि पनि तिमीहरू सुध्रेनौ भने फेरि तिमीहरूले माफी पाउने छैन। भनेपछि त्यो म्याथ टिचरलाई ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रले नपुग्ने भएन त? अझ साला व्यक्तिगत दुश्मन जस्तो पो देखाउँछ यार। घन्टी धेरै बजाउनेलाई पूजा गर्न आउँदैन। यो कलेजको सबैभन्दा बिग डोनर मेरो ड्याड हो, त्यसैले टेन्सन लिनु पर्दैन। ड्याडलाई भनेर ब्याड गराउन। मैले जानेको छु। हो त यार, तेरो ड्याडले चाह्यो भने यो कलेज छिनमै बन्द हुन सक्छ, छिनमै खोल्न सक्छ, होइन? मरेपछि कोनिकै राजा भने चाहिँ कलेज बन्द गरेपछि त मजै आउँदैन यार। अनि के त चुप लागेर बस्ने? यही पारा हो भने हामी सब रेस्टिकेट। तिमीहरूले आजसम्म टिचर रेस्टिकेट भएको कहीँ सुनेका छौ? सुने छैन होला है? खोइ, मैले त अहिलेसम्म सुनेको छैन क्यारे। अब छिटै सुन्छस्। अह, म सुन्दै सुन्दिनँ, म सुन्नै चाहन्न। अह, म यति मात्र सुन्न चाहन्छु कि बढीभन्दा बढी विद्यार्थी सडकमा उतार्नु पर्यो। अँ अँ अँ, त्यो चित, त्यो त्रिचन्द्र, पद्मकन्या र शङ्करदेव त हाम्रै बहुमत छ होइन भने? अरे पुगेन भने त निजी विद्यालयहरूबाट पनि मगाउला क्या? हे तेरिका, पैसाको तपाईँले चिन्तै नगर्नुहोस् न, पहिला काम हुनु पर्यो क्या, काम हुनु पर्यो। अँ, पहिला पार्टीले बचाउनुहोस्, पैसाको त यहाँ खोलो बगाइदिन्छु। अँ, बस काम हुनु पर्यो। डेडी, मेरो पनि एउटा काम हुनु पर्यो। त आइस, कतिखेर आइस त? भर्खर आउँदै। फेरि अँध्यारो छ त तेरो अनुहार, के भो? हेर्नुहोस् न डेडी, अति गरिसक्यो त्यो म्याथ टिचरले। हेलो, सरहरू, मैले यो इमर्जेन्सी मिटिङ कल गर्नुको कारण हामी क्याम्पस प्रशासन सञ्चालक समितिको निर्णयअनुसार चल्नै पर्ने हुन्छ। अब फेरि यो पोलिटिकल उतार चढाव हुने ठाउँमा त झनै गाह्रो हुन्छ। सरको भनाइ स्पष्ट भइदिए राम्रो हुन्थ्यो। कुरो स्पष्ट भइसक्यो, सरले यो मिटिङ मेरो बारेमा डिसाइड गर्न कल गर्नुभएको। मतलब? मतलब स्पष्ट छ। हिजो मैले चारजना केटाहरूलाई प्रिन्सिपल साहबको अगाडि उभ्याएको थिएँ। त्यो कुरो उनीहरूले उनीहरूको साथी सक्षमलाई गएर भने। सक्षमले आफ्नो बाउलाई र उसको बाउले फोनको घन्टी लगायो प्रिन्सिपल साहबको मोबाइलमा। एम आई राइट सर? ए, कुरो यो पो? कुरो यो मात्र होइन सर, यहाँ पैसा र राजनीतिको अगाडि हामी लाचार छौँ। सर, यो विद्याको मन्दिर हो, यहाँ विद्याको पूजा हुन्छ, गाजा भाङ धतुरो चरेसको होइन। अब यस्तो कुलतमा लागेका विद्यार्थीहरूलाई सही बाटोमा ल्याउँदाखेरि अपराध हुन्छ भने म यस्तो अपराध हजारौँ गर्न तयार छु। सर, हामी तपाईँलाई साथ दिन्छौँ। त्यसको लागि धन्यवाद, तर तपाईँहरू मलाई साथ नदिनुहोला, फेरि तपाईँहरूको पनि जागिर चट हुनसक्छ। कस्तो अचम्म, चाहिने नचाहिने कामको लागि पनि मिटिङ हुन्छ वा याद? ठिक छ, ठिक छ, तर सर, म सरलाई यसमा अप्ठ्यारो तुल्याउन चाहन्न। म त एउटा टिचर हुँ, कतै पनि एडजस्ट हुन सक्छु। त्यो पनि भएन भने गाउँमा गएर इमान्दार विद्यार्थीहरूलाई पढाएर उनीहरूको भविष्यको स्रोत बन्न सक्छु। तर त्यसो भन्दैमा हामीले कुलतमा लागेका विद्यार्थीहरूलाई छोडिदिने होइन, उनीहरूलाई सही बाटोमा ल्याउने हो, त्यसबाट पछाडि हट्ने होइन। फेरि यो हाम्रो दायित्व पनि हो।
हाय गाइस हाय के छ एकदम त पुरा लठसस नि ओली के छ ठीक छ यार बस बस ओइ के हो हिजो बेलुका त फोन पनि गरिनस ए हिजो म मेरो बॉयफ्रेन्ड सँग डेटिङ मा थिए कुरा बुझ्न यार लातन ओ याले ओली चिगम लेन ला ए भित्र ग लेन भित्र को गोजी को ल अब म जान्छु एक प फार जान ए तैहा ए सुन न के भरे बुलको पार्टी छ आइज है ल ल म भरे आउँछु हाय गेटियो हाय हाय पहै म आउँदै छु केटा हेर्न हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर क्या सिरियस भएर आउँदैछ नि भनेपछि अनुहार पनि दिउँसै फ्युज गएको बत्ती जस्तो अँध्यारो छ कतै ड्याडको फोनले ब्याट त गरेन आऊ त केटा हो बुझु के हो नमस्कार गुरु अचानक यो कलेज आवरमा यता कता यतिखेर त क्लासको ब्ल्याकबोर्डमा ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र लेखिरहनु पर्ने होइन र तिमीहरू जस्ता विद्यार्थीलाई पढाएर यहाँ बस्नुभन्दा त गाउँमा गएर खेती गर्नु नै बेस्ट इडियट सर गाजा खेती गर्नुहोस् है राम्रो कमाइ हुन्छ निकै घमण्ड गर्थ्यो त्यो सालेले बल्ल थाहा पायो नि हामीलाई रेस्टिकेट गर्ने आफै रेस्टिकेट भएर गयो अहिले हेर्न कम सिरियस छ हिजो यसले क्याम्पसिपको अगाडि खुब बासेको होइन यसको गाला साला पट्याङ पड्काइदियो जस्तो लागेको थियो यार जसले हाम्रो बारेमा कुरा लाउँछ त्यसको यस्तै हुन्छ भने जाने हुन्छ हिँड जाउँ केटा हो दुई चार स्टिक हानु अनि जाउँ हुन्छ हेर जाउँ भरे पार्टी पनि त जानु छ मलाई त क्या रिस उठेको थियो त्यो स्क्वायर प्लस बी स्क्वायर देखेर सालालाई हान्दियो जस्तो लागिरहेको थियो त धेरै नबास मैले ड्याडलाई नभनेको भए आज के हुन्थ्यो हाम्रो हालत रेस्टिकेट भएको भए त्यसको हात खुट्टा पुरै भाँसिदिन्थे ए ओली यसलाई लागिसकेको छ एक किसिम भएर खोए त ल ल हुन्छ ओली त तँ पनि झ्या भइसक्यो क्या हो अहिले नजिक आइज के हो केटा हो तिमीहरू सब टाँसिएर बस्ने आइज ओली हामी पनि टाँस्यौँ यार के म के हो र के हो उनीहरू त तिमीहरू चिन्न जाने हेर ओली तिमी धेरै नबोल अहिले त म रोइदिन्छु फेरि रोइ के भयो त ऊ आसपुछ छ छ नि
डाक्टर मेरो छोराले केही हुनु भएन पैसाको तपाईँले चिन्ता नलिनुहोस् खोलो बगाइदिन्छु म स्वदेश विदेश जहाँबाट भए पनि डक्टर मगाउनु परे पनि मगाउनुहोस् डक्टर मेरो छोरालाई केही हुनु भएन हेर्नुहोस् हामी भगवान होइन हाम्रो दायित्व भनेको बिरामीको सेवा र उपचार गर्नु हो धन्न तपाईँको छोरा अहिले खतरामुक्त छ यो तपाईँको घमण्ड तपाईँ आफैसँग राख्नुहोस् यदि बक्सिसै दिन चाहनुहुन्छ भने उसलाई दिनुहोस् जसले तपाईँको छोरालाई यहाँसम्म ल्याएर मध्यरातमा यहाँसम्म ल्याएर आफ्नो रगत दिएर नयाँ जीवनदान दिनुभयो ऊ उहाँलाई दिनुहोस् धन्यवाद छ नानी भन म तिम्रो लागि के गर्न सक्छु भो मेरो लागि केही पनि नगर्नुहोस् मैले त मानवताको नाताले दायित्व पुरा गरेकी मात्र हुँ गर्न नै सक्नुहुन्छ भने आफ्नै छोराको लागि गर्नुहोस् हेर्नुहोस् त ऊ हिजो राति सडकमा जीवन र मृत्युसँग लडिराखेको थियो तर तपाईँ आज आएर सोध्दै हुनुहुन्छ पहिला आफू बाबु हुनुको दायित्व त पुरा गर्नुहोस् केटा हो रमिलाले ब्लड नदिएको भए त सक्षम त चट हुने रहेछ नि ओ यार साँच्चै हो यार अचम्म भयो यार त्यो रमिला कसरी पुग्यो त्यति राति त्यही त अचम्मको कुरो यार कहाँबाट पुग्यो त्यो त्यहाँ होइन जहाँ पुग्यो नि हामीले के को टेन्सन ऊ यहाँ आउँछ नि उसैलाई सोध्न एक टङले नै काम गरे जस्तो छ नि त्यसो हो भने म तिन टङ दिन्थेँ यार तिन मात्रै तिमीहरूले आफूले आफूलाई के सम्झेका छौ महापुरुष दिनरात नसामा लट्ठपर बस्नेहरूलाई के थाहा मानवीय सहयोग भन्ने कुरा फेरि यो रगत दिने काम तिमीहरूले पनि त गर्न सक्थ्यौ तर तिमीहरूले कसरी गर्न सक्छौ तिमीहरूको शरीरमा त रगत होइन विष बगिराखेको छ पहिला यो विषलाई त त्याग रक्तदान जीवनदान भने जस्तै अरूलाई रगतदान दिएर तिमीहरूले पनि जीवनदान दिन सिक मैले सक्षमलाई रगत दिनुमा मेरो कुनै स्वार्थ छैन केटा मान्छे भएर एउटा केटीमाथि हात उठाउन लाज लाग्दैन सर यसले मलाई नचाहिँदो गाली गरी सर मलाई राम्रोसँग थाहा छ कसले के गर्यो भन्ने कुरा तिमीहरूलाई अलिकति लाज शरम छैन तिमीहरूले आफूले आफूलाई के सम्झेका छौ भइगयो सर छाडिदिनुहोस् यिनीहरूलाई तिमी चुप लाग यिनीहरूलाई मैले धेरै मौका दिइसकेँ अब यिनीहरूलाई कारवाही गर्दा मेरो जागिर जान्छ भने पनि मलाई कुनै चिन्ता छैन सर प्लिज कुकुरले टोक्यो भन्दैमा हामीले पनि कुकुरलाई टोक्न जानु हुँदैन नि सर छाडिदिनुहोस् तर बारम्बार टोक्यो भने त्यो कुकुरलाई मारिदिनु नै बेस हुन्छ रमिला भनेको यो क्याम्पसको इज्जत हो अस्मिता हो यदि कसैले कलेजको अस्मितामाथि हात उठाउँछ भने म टुलु टुलु हेरेर बस्न सक्दिनँ आउट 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 सर यो के गर्नुभएको तपाईँले जे भए पनि यिनीहरू हाम्रो कलेजको स्टुडेन्टहरू हुन् यस्ता स्टुडेन्ट भएको भन्दा नभएको बेस यी त स्टुडेन्ट होइनन् स्टुडेन्टको नाममा कलङ्क हुन् कलङ्क यस क्याम्पसबाट कुमार अनिल नवीन र ओलीलाई रेस्टिगेट गऱ्यौँ यसबारे तपाईँहरूको भनाइ के छ जुन काम पहिल्यै नै हुनुपर्थ्यो सर ढिलै भए पनि भयो आइएम सो ह्याप्पी तर सर यसको परिणाम राम्रो होला र हदै भए सडकमा उब्रिन्छन् टायर बाल्लान्
बढी से बढी सञ्चालक समिति मलाई कारवाही गर्ला, यही होइन त? त्यसो हो भनेदेखि हामी छौँ तपाईँको साथ। राजनीति पार्टीहरूले राजनीति रङ भरेर यसलाई इस्यु बनायो भने हाम्रो सङ्गठन पनि चुप्लाएर बस्दैन सर। हो सर, तपाईँ ढुक्क भएर बस्नुहोस्। ओली खोइ त? ओली त गाउँ गए यार। अब म केही गर्न चाहन्न। चिफ सरले जे गर्नुभयो लाग्छ एकदम ठिक गर्नुभयो। के भने यार, तेरो दिमाग त फुस्केन? दिमागको के कुरा यार, मान्छे त झनै नखुस्केको। जसलाई मैले कलेजमा त्यत्रो र्याग गर्थेँ उनै मेरो लागि देवी बनेर आई। म जस्तो बैगुनीलाई, ठुलो गुणलाई। त्यसैले तिमीहरूको अगाडि पनि रियलाइज भन्दा अरू कुनै विकल्प छैन। हामीले सधैँ जिन्दगीलाई धुवामा उडायौँ, तर यो वास्तविक जिन्दगीको यथार्थ त्योभन्दा धेरै फरक हुँदोरहेछ। इमान्दारीपूर्वक सङ्घर्ष गरिरहनु र परिआएको खण्डमा बलिदान दिन पनि पछि नहट्नु नै जीवन रहेछ। तिमीहरूले राम्रो नराम्रो जे जस्तो भए पनि मलाई आजसम्म साथ दियौ, मलाई आशा छ अनि विश्वास पनि भोलिको बिहानीमा पनि साथ दिनेछौ। सायद आज यो तिमीहरूको कुलतको कारण म नै हो। पैसाको आडमा मैले तिमीहरूलाई गलत बाटो नदेखाएको भए हामीले यो परिणाम भोग्नु पर्ने नै थिएन। त्यसैले तिमीहरू सबैको लागि म चिप्सासँग माफी माग्छु। सच्यम, किन एक्लै बसेको? क्लास छैन? कहिले लिएको भए पो थाहा हुनु। प्लिज सॉरी ल, सॉरी सॉरी ल। इट्स ओके। तिमी रिसको हो? होइन, कहिले पनि रिसाउँदिन। अझ झन् तिमीसँग म तिमीलाई एउटा कुरा भनौ। के हो भन न? साँच्ची म तिमीलाई एउटा कुरा भनौ। भन न प्लिज। एक कप चिया खाऊ न ल। उसो त कफी नै खाऊ न, हेर्न जाऊ। हुन्छ। यहाँ उपस्थित महानुभावहरू,
श्रद्धेय गुरुवर्ग र मेरा प्यारा साथीहरूमा मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन। योभन्दा अगाडिका वर्षहरूमा पनि हामीले यस्ता कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आज यस कार्यक्रममा म अगाडिको वर्षभन्दा भिन्दै तरिकाले प्रस्तुत गर्न गइरहेकी छु। मान्छे भएर जन्मेपछि मान्छेबाट गल्ती त भइहाल्छ, तर गल्तीलाई सुधारेर आत्मा साथ गरेर अगाडि बढ्नुलाई बहादुरीता मानिन्छ। आज मैले आफ्नै स्वयंको निर्णयले यसरी छुट्टै ढङ्गले प्रोग्राम अगाडि बढाउँदाखेरि हुनसक्छ मेरा प्यारा गुरुवर्गहरूमा नराम्रो पनि लाग्न सक्छ। म सबै गुरुवर्गहरूमा आग्रह गर्न चाहन्छु कि यो कुरालाई कुनै अन्यथा हिसाबले नलिदिनु होला। आजको यस कार्यक्रममा सर्वप्रथम यस मञ्चमा म सक्षमलाई बोलाउन चाहन्छु। प्लिज सक्षम, मञ्चमा आइदिनु होला। प्लिज सक्षम, प्लिज मञ्चमा आइदिनु होला। आदरणीय क्याम्पस प्रमुखज्यू, टिचरहरू, उपस्थित साथीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू, एक्चुअली मलाई धेरै बोल्न त आउँदैन, तर आज म के भन्न चाहन्छु भने मलाई यस कलेजको विद्यार्थी भएकोमा एकदम गर्व लागेको छ। तर मलाई यो पनि थाहा छ कि मेरो कारणले गर्दा मेरा साथीहरू टिचरहरूलाई धेरै दुःख भएको छ। स्वाभाविक पनि हो दुःख लाग्नु। विगतमा कुलत, विकृति, विसङ्गति मेरो जीवनको अभिन्न अङ्ग थियो। मलाई लाग्थ्यो महान बहादुरी गरिरहेछु। घमण्ड थियो मलाई सम्पत्तिको। सर्टिफिकेट किन्न चाहन्थेँ, पढाइले किन्न चाहन्थेँ, तर त्यो सब गलत रहेछ। वास्तवमा त्यो यथार्थ होइन रहेछ। त्यो त एउटा पाखण्डीपन रहेछ जुन म र मेरा साथीहरूमा थियो। हामीमा सम्पत्तिप्रति ठुलो भ्रम थियो। त्यही सम्पत्तिको आडमा चार पाँच ठाउँ ट्युसन पढ्थ्यौँ, तर पनि कुनै उपलब्धि भएन। पैसा नभएका स्टुडेन्टहरू र टिचरले माया गरेको देख्दा कस्तो कस्तो लाग्थ्यो। तर आज फिल भइरहेको छ त्यो सब किन भएको थियो, किन उनीहरू महत्त्वपूर्ण रहेछन् टिचरहरूको लागि, आज बुझ्दैछु। रुपियाँले सर्टिफिकेट त किन्न सकिँदो रहेछ, तर ज्ञान किन्न सकिँदो रहेनछ। सम्पत्तिको आडमा चार पाँच ठाउँ ट्युसन पढ्यौँ, तर हामी कहिले पनि पास हुन सकेनौँ, सफल हुन सकेनौँ। तर एक छाक मात्र खाना खाएर क्लास टप गर्ने विद्यार्थीहरू सधैँ सबैको प्यारो भइराखे। लाग्छ म पनि अब त्यसै गरी प्यारो हुन्छु सबैको लागि, सधैँको लागि। जीवन भनेको के हो आज बुझ्दैछु, आज महसुस गरिरहेको छु। त्यसैले म आफू जस्तै कुलत र विसङ्गतिमा फँसेका विद्यार्थीहरूलाई सही बाटोमा ल्याउने प्रयास गर्नेछु। उनीहरूलाई बुझाउनेछु जीवन के हो जुन आज मैले बुझेँ। र एउटा अर्को कुरा थाहा छ मलाई, एजुकेसन इज लाइट अफ लाइफ। शिक्षा नै जीवनको प्रकाश हो, यो पनि उनीहरूलाई बुझाउनेछु र उनीहरूलाई सही बाटोमा ल्याउने प्रयास गर्नेछु।
राम्रो बोल्दो रहेछौ। मैले त सोचेकी पनि थिइनँ। आई लाइक युर स्पिच बट आई लाइक यु के भो फेरि? केही होइन, तिमीले बोले कस्तो राम्रो भन्यो। मैले बोलेको? मैले त के बोलेकै छैन, अनि के राम्रो भनेको? साँच्ची तिमीले त के बोलिन है, कस्तो राम्रो। बाबा मैले के बोल्दै बोलिनँ अनि के राम्रो भनेको? मैले देखेँ स्पिच कस्तो राम्रो भन्यो कि। यस तिमीले गुड स्पिच दियौ। मैले त सोचेकी पनि थिइनँ। यो सब तिम्रो देन त हो नि। इङ्ग्लिसमा एउटा सेयिङ छ नि, एजुकेसन इज लाइट अफ लाइफ। वास्तवमा शिक्षा नै जीवनको उज्यालो रहेछ। बल्ल बुझ्दैछु। खुसी लाग्यो तिमी परिवर्तन भयौ। आशा छ बाटो बिराएकोहरूलाई सही बाटो देखाउनेछौ।
जाऊ। सरी हेर न, कति धेरै जाम रहेछ, आउँदा आउँदै ढिला भएँ। धेरै बेर कुर्नु पर्यो होला है। होइन, केही छैन, म पनि त भर्खर आइपुगेँ हो नि। रमिला, आज तिमीसँग म जीवनसँग आबद्ध केही कुरा माग्दैछु, दिन्छौ? जीवनसँग आबद्ध? मैले त कुरै बुझिनँ। मैले बुझ्ने गरी भनेकै छैन, अनि कसरी बुझ्छौ त? जे होस्, दिन्छौ होइन? बुझ्ने गरी भन न, दिन सक्ने रहेछु भने अवश्य दिन्छु। के जरुरी कुरा गर्नु छ भन्दै थियो नि, भन न। के भयो, भन न। मेरो नयाँ जीवनको सुरुवात तिमीले गरायौ, अब अन्तिमसम्मको यात्रामा तिम्रो साथको खाँचो छ, साथ दिन्छौ होइन? प्लिज भन न, साथ दिन्छौ होइन? सॉरी। मैले दिन नसक्ने साथ माग्यो तिमीले। I'm so sorry, सच्चै। तिमीले त्यस्तो भन्न सक्दिनौ, मलाई थाहा छ तिमी मलाई कति माया गर्छौ। प्लिज प्लिज रमिला। मैले भने नि, आई एम सो सरी। त्यसो भए मलाई किन बचायो त? मानवताको नातले मलाई कुलरबाट किन छुटायो? मित्रताको नातले। त्यसो भए मलाई माया गर्दिन होइन। तिमीले त झुट बोल्न पनि आउँदैन।
हेर सच्यम, यही हो मेरो वास्तविकता। मेरो बिहे भइसकेको छ। म एकल महिला हुँ। बिहे भएको एक वर्ष नपुग्दै आन्दोलनमा परेर मेरो श्रीमान बित्नुभयो। उहाँ मेरो सासुआमा, उहाँलाई क्यान्सर लागेको छ। आमाको औषधि खर्च, मेरो कलेज फिस मेन्टेन, यो कोठा भाडा, यो सब चिज मैले कसरी मेन्टेन गरेको छु? यो मात्र होइन, मेरो वास्तविकता अझ अर्कै छ। बुझ्न चाहन्छौ तिमी? यो ठाउँमा योग्यता भएर मात्र हुँदैन रहेछ। राम्रो जागिर खान, दुनियाँको सोर्स फोर्स ठुलो मान्छे चाहिँदो रहेछ। त्यसैले मैले एउटा रेस्टुरेन्टमा नाच्ने काम गर्न थालेँ। मत ही ले माफ़ ले कमल सरी छू।
यसरी तिमी आफूलाई मारी मारी रेस्टुरेन्टमा किन नाच्छौ? हुन त यो डान्स रेस्टुरेन्टमा यो पैसाहरू म उडारै फाल्थे। यो ब्ल्याङ्क चेक म तिमीलाई दिँदैछु, जति पैसा चाहिन्छ तिमी भर, तिम्रो जिन्दगी बन्छ। तर अबदेखि तिमी यो डान्स रेस्टुरेन्टमा नाच्नलाई छोडिदियो, टेक इट, लियो। सरी, म तपाईँको यो उपहारलाई स्वीकार गर्न सक्दिन। भन सच्यम, अब तिम्रो जीवनको यात्रामा मलाई सँगसँगै लान सक्छौ? मलाई मात्र होइन, मेरी यी बुढी सासूको जिम्मेवारी पनि उठाउन सक्छौ? यिनको पनि एउटा छोरा बाहेक कोही पनि थिएन, यिनी पनि म बिना बाँच्न सक्दिनन्। लोग्ने मान्छेको जात वास्तविकता थाहा पाएपछि यही हुन्छ भन्ने कुरा थाहा थियो मलाई। आखिर त्यही भयो। स्वार्थी छ यो संसार, अनि स्वार्थी सच्यम। रमिला, आजसम्म त मैले माया गर्न जानेकै रहेनछ। वास्तविक माया त वास्तविकताभित्र हुँदोरहेछ। लभ यु, लभ यु सो मच। मेरो त्यो उमेरमा बिहे भयो, जुन उमेरमा मैले माया र प्रेमको परिभाषा नै बुझेकी थिइनँ। म अनाथ भएको कारणले आफूभन्दा डबल उमेरको मान्छेसँग बिहे गर्न बाध्य भएँ। तर जुन दिनदेखि मैले तिमीलाई देखेँ, मायाको संसार कस्तो हुन्छ भन्ने कुरा थाहा पाएँ। मैले पनि भित्री अन्तरात्मादेखि तिमीलाई मन पराइसकेकी छु। आई लभ यु टु सचे, आई लभ यु टु, आई लभ यु टु। Thank you.
हिउँदो तिम्रो खाली खाली लाग्छ हो अब कुरामा हेरै न अल्म ल्याउनु हो अब कुरामा हेरै न अल्म ल्याउनु यो हाम्रो डाइनिङ अब यहाँ म यसरी चट्ट बस्छु अनि कफी खान पाइन्छ भन्छु अनि कफी कहाँ बनाउन जाने थाहा छ तिमीलाई किचनमा ऊ त्यो हाम्रो किचन रुम यो सब के हो के को रिहर्सल हो यो डैडी यो रिहर्सल सिहर्सल के होइन ए काम गर्ने केटी ल्याएको होला होइन सिका सबै चिज सिका यो घरमा कतिखेर उठ्नुपर्छ कहाँ कहाँ के सरसफाइ गर्नुपर्छ यो घरको सिस्टम सबै सिका तर ए केटी तलब चाहिँ कति लिन्छस् त
ड्याडी, तपाईँ जे सोच्दै हुनुहुन्छ ऊ त्यो होइन। ऊ यो घरको हुनेवाला बुहारी हो, मेरो हुनेवाला श्रीमती। बाटो कुबाटोबाट चार पाँच जात कुजात सब उठाएर ल्याउँछस्, ती सबलाई के म बुहारी भनौँ? गलत, तँ गलत गर्दैछस्। के गलत के सही छुट्याउन, मलाई पनि आउँछ। आखिरमा विवाह मैले नै गर्ने हो, जीवन मैले बिताउने हो, त्यसैले निर्णय पनि मैले नै गर्नुपर्छ। तेरो त्यो लम्बी चौडे भाषणको यहाँ केही सरोकार छैन। म बाँचुन्जेल यो घरमा मेरै हुकुम चल्छ, मेरै। ए केटी, तैँले मेरो छोरालाई के जादु गरिस्? तेरो औकात त मैले हस्पिटलमै देखिसकेको थिएँ। ए, तँलाई पैसा पुगेन जस्तो छ, लिएर जा, लिएर जा, तँलाई कति चाहिन्छ। तर तँ मेरो छोराको पछि नलाग। ड्याडी चुप लाग। कङ्गालनीहरू, धन सम्पत्तिको लोभमा अरूको छोरालाई फसाउने? कति चाहिन्छ तँलाई? लैजा लैजा, कति चाहिन्छ? हो, हामी कङ्गाल छौँ, गरिब छौँ, तर जति दुःख पाए पनि कसैसँग भिख मागेर खाँदैनौँ, बुझिराख्नुहोस् तपाईँले। प्रमिला, ड्याडी यो त अति भयो। तपाईँलाई कसैलाई इज्जत गर्न आउँदैन भने बेइज्जत त नगर्नुहोस्। बढी नबोल, खुर्को भित्र जा। भित्र होइन ड्याडी, म बाहिर जाँदैछु, त्यो पनि सदाको लागि। तेरो दिमाग त ठिक छ? एकदम ठिक छ। भोलि एकपटक तपाईँको चाहिँ चेकअप गराउनुहोस्। सक्षम सक्षम। तैँले मेरो छोरालाई के जादु गरिस्? तँलाई पैसा पुगेन, लिएर जा, लिएर जा, तँलाई कति चाहिन्छ? धन सम्पत्तिको लोभमा अरूको छोरालाई फसाउने? कति चाहिन्छ तँलाई? लैजा लैजा, कति चाहिन्छ? कङ्गालहरू, भगवान् तपाईँको न्याय अचम्मको छ। बालककालमा बाबुआमाको काखमा बसेर लडीबुडी गरी रमाउनु पर्ने बालिकाले सडकको बास बस्नु पर्यो। होस के मात्रै सम्हालेको थिएँ, यही तिमीले दिएको जीवनको लागि लड्न सिक्नु पर्यो। कहिलेसम्म भगवान्, कहिलेसम्म? भगवान्, तपाईँले बनाएको यो सुन्दर संसारमा यदि कोही धनी अनि कोही पनि गरिब नै नभइदिएको भए अनि भगवान्, तपाईँले नै बनाएको यो सुन्दर संसारमा के गरिब बनेर जन्मिनु अभिश्राप हो? तपाईँ के बोल्नुहुन्छ? तपाईँ त हेरिरहनुहुन्छ, हेरिरहनुहोस्, हेरिरहनुहोस्, तपाईँ हेरिरहनुहोस्। तपाईँ
रमिला मन दुख्यो होला है, आई एम सॉरी। मेरो त मनै छैन दुख्नलाई। रमिला, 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 म सानो छँदा मेरो आमाको न्यानो मायाबाट टाढा हुन पुगे। हुन त ड्याडीले पनि कुनै सुविधाको कमी हुन दिनु भएन, र पनि कसैको न्यानो मायाको लागि म सधैँ तडपिरहे। बरु खाना नपाए भोकै बस्न सक्छु, तर तिमी बिना
एक पल पनि बस्न सक्दिन रमिला। आई लव यू। आई लव यू टू। पनि मर्छु होला तिमीदेखि टाढा हुनु पर्यो भने मलाई छोडेर नजाऊ है सचिन। लभ यु टू सचिन, लभ यु टू। हेर्नुहोस्, हामीले समय र परिस्थिति अनुसार हामीले हाम्रो नीति परिवर्तन गर्नुपर्छ। त्यसो गर्दाखेरि मात्र हामीले सफलता पाउँछौँ। तर नेताजी, नीति परिवर्तन गर्दैमा जनमानसमा अन्यलको सिर्जना हुन सक्छ नि, हुन सक्छ नि, होइन र नेताजी? हामी यहाँसम्म आइपुग्नको लागि जुन नीति अपनायौँ, अब त्योभन्दा पनि अगाडि पुग्नको लागि नयाँ रणनीति अप्नाउनु पर्छ। वाह डेडी वाह, हात्तीको देखाउने दाँत र चपाउने बङ्गारा भने चाहिँ कुरा चाहिँ नीति, रणनीति र सिद्धान्तको, अनि काम चाहिँ होइन। आजकल तँलाई के भएको छ? भित्र हिँड जान्नमा, भित्र सित्र
यत्रो मान्छेको अगाडि तँलाई आफ्नो बाउसँग यसरी बोल्न लाज लाग्दैन? लाज त तपाईँले लाग्नुपर्ने हो। आफ्नै छोरालाई मारेर गुन्डा पठाउँदाखेरि अब त तपाईँलाई बाउ भन्न पनि दसचोटि सोच्नुपर्ने हो। मैले वर्तन नबोल, फेरि तँलाई मार्न मैले गुन्डा पठाएँ रे भो। पानीमाथिको ओबानो बन्नु पर्दैन। तपाईँले रमिला र मेरो सम्बन्ध स्वीकार गर्न सक्नुहुन्न भने इन्कार पनि किन गर्नुहुन्छ? नाथे दुई कौडी केटीको कुरा सुनेर तैँले आफ्नै बाउले धम्की दिने? यो धम्की होइन ड्याडी, तपाईँ मेरो बाउ भएको नाताले मलाई मेरो बाँच्ने अधिकार दिनु मात्र भनेको हो। म कहाँ छु? तपाईँको हो? खोइ मेरो रमिला, म घाँस जाँदै थिएँ। दुवैजना बाटोमा लडिरहेको अवस्थामा मैले देखेँ, तर ती नानीले पहिला नै प्राण त्यागिसकेकी रहेछन्। त्यसपछि यस्तो अवस्थामा आफूले आफूलाई सम्हाल्नु बुद्धिमानी हुन्छ। तिम्रो माया भुल्न आफै मर्नु पर्ने भयो, मैले तिम्रो माया भुल्न आफै मर्नु पर्ने भयो। जिन्दगीमा साथ पाइन, जिन्दगीमा साथ पाइन, एक्लै जिउनु पर्ने भयो, एक्लै जिउनु पर्ने भयो। मैले तिम्रो माया भुल्न आफै मर्नु पर्ने भयो।
मेरो जन्म तिम्रो लागि धरती को भार भएछ, मेरो जन्म तिम्रो लागि धरती को भार भएछ। मिलन का ती पलहरूमै, मिलन का ती पलहरूमै सबै खुशी पार भएछ, सबै खुशी पार भएछ। हेर्ने आँखा भुल्ने ओठ मैले सिउनु पर्ने भयो, जिन्दगीमा साथ पाइन, जिन्दगीमा साथ पाइन, एक्लै जिउनु पर्ने भयो, एक्लै जिउनु पर्ने भयो। मैले तिम्रो माया भुल्न आफै मर्नु पर्ने भयो। तिमीलाई पाउन नसकेपछि के गर्नु म बाँचेर, तिमीलाई पाउन नसकेपछि मन परेर के हुन्छ र, मन परेर के हुन्छ र, दिलमा बसाउन नसकेपछि, दिलमा बसाउन नसकेपछि। यही मुटुमा बिच्छ काँडा दुख्दै बाँच्नु पर्ने भयो, जिन्दगीमा साथ पाइन, जिन्दगीमा साथ पाइन, एक्लै जिउनु पर्ने भयो, एक्लै जिउनु पर्ने भयो। मैले तिम्रो माया भुल्न आफै मर्नु पर्ने भयो। सर बस्नुहोस्, सुन्नुहोस् त, सही साहब आउनुभयो? आउनुभयो सर। हेलो, हजुर हो, जय नेपाल। तपाईँ एकछिन मेरो रुममा। ओके, जय नेपाल सर, बस्नुहोस्। हिजो आज हत्या, हिंसा, अपहरण र बलात्कार जस्ता घटनाहरू दिन प्रतिदिन बढ्दैछन्, तर तपाईँहरू मुख दर्शक भएर बस्नुभयो अरे माथिको भनाइ। तर सर, हत्या, हिंसा, अपराध बढ्नु, अपराधीले सजिलै अपराध गरेर उम्कनु, यो सब राजनीतिमा देखिएको अस्थिरताको कारण होइन र सर? त्यसो भन्यो भने त हामीले पनि राजनीति गरे भनिहाल्छ नि। बाई द वे, हामीले हाम्रो कर्तव्यबाट कहिले पनि विचलित हुनुहुँदैन। आजको दिनदेखिबाट भिआइपी पर्सनहरूलाई कडा सुरक्षा दिने काम मेरो हुनेछ, र गाउँ गाउँ टोल टोलमा गोप्य तरिकाले सुरक्षा चेक जाँच गर्ने जिम्मा तपाईँको कमान्डमा हुनेछ। ओके सर, म मेरो कर्तव्य पुरा गर्नेछु, म ज्यान दिन पनि तयार छु, देश र जनतामाथि म कहिले पनि गद्दारी गर्ने छैन। नेताहरूको हत्या, तिन दाडे नेताहरूको हत्या,
तपाईँहरू शान्ति सुरक्षा दिन सक्दिनँ भने दिन सक्दिनँ भन्नुहोस्। हामी केही अपनाउँछौँ। अचानक यो सब के भइरहेछ? आखिर कुन समूहले यस्तो गरिरहेछ? समूह जुन भए पनि नेताजी, यो हाम्रो विरुद्धको ठुलो षड्यन्त्र हो नि। कलु हाम्रा नेताको उपर आक्रमण भइरहे। आज हाम्रा उपर भी हो सकता, कल रउवा उपर भी हो सकता। अब एकरा बारेमा का कह सकता नि? उसो भए हाम्रो अवस्था नसुध्रिन्जेल हामीले पुलिस प्रोटेक्सन लिनुपर्छ। त्यो त केही छैन, तर घरमा बसेको अवस्थामा चाहिँ घरमा पनि सेक्युरिटी प्रोटेक्सन माग्ने। उसो भए नेताजी, घरमा बस्दा पनि अब हामी कैदी भएर बस्नुपर्ने भयो, होइन? अब के गर्ने त? ल, तपाईँहरूले नै भन्नुहोस्। मलाई त कता कता शङ्का लागिरहेछ। कतै हाम्रै सङ्गठनका प्रतिक्रान्तिकारी व्यक्तिहरूले? त्यो हुनसक्छ। राजनीतिमा असम्भव भन्ने चिज के पनि हुँदैन। यदि त्यसो हो भने हाम्रो लागि निकै खतरा हुनसक्छ। उसो भए हामीले पनि आफ्नो रणनीति परिवर्तन गर्नुपर्छ। सबभन्दा पहिले हामीले हाम्रो सेक्युरिटी पोलिसीलाई स्ट्रङ पार्नुपर्छ। त्यसपछि तपाईँहरूले भन्नुभएको छ रणनीतिलाई पनि अप्नाउला। तर यो कुरा गोप्य हुनुपर्छ। हेर्नु न बा, साला पुलिसहरू अब यी पनि हाम्रै देशका नेताहरू जस्तै त हुन् नि। यस्तै त हो नि। अब यो बाटो हिँड्ने यो सोझो केटालाई किन समाएर लिएर गयो होला? तातो न छारो, दिनदाडे हत्या हुन्छ, हत्या र समाउन सक्दैन, सही मान्छेको पहिचान गर्न सक्दैन। त्यही त साला पुलिस। हामीले तिरेको घरको पैसाले तलब खान्छस् अनि अनि हामी माथि नै आक्रमण गर्छस्? दिनदहाडे हत्या हुन्छ, हत्या र पक्रन सक्दैन, सोझा साझालाई चाहिँ सक्छस् भने हाम्रो आन्तरिक मामलामा दिनदहाडे हस्तक्षेप गरेको विरुद्ध लड। ओइ साला, यो पुलिस स्टेसन हो, बुझिस? तेरो भाषण गर्ने खुल्ला मञ्च होइन। राम्रोसँग थाहा छ। र अनि अर्को कुरा, यो ठाउँ इतिहासमा कहिले पनि खुल्ला मञ्च हुन सक्दैन। इडियट। तपाईँ अहिले जान सक्नुहुन्छ, पछि सोधपुछको लागि पऱ्यो भने म तपाईँलाई खबर गर्छु। जानुहोस्। Thank you.
ड्याडी, के भयो तपाईँलाई? किन त्रसित देखिनुहुन्छ? छोरा, कहाँ गाथिस् त? तँ गएदेखि के हो के हो, मैले त कुरै बुझ्न सकिरहेको छैन। त्यही त, मैले पनि बुझ्न सकिरहेको छैन। त्यो त प्रहरीले भनेपछि मात्र थाहा पाएँ। आखिर तपाईँहरूमाथि नै किन आक्रमण भइरहेछ? कतै तपाईँहरूको सङ्गठनको कुनै मान्छेको काम त होइन? खै के हो के हो, मेरो त दिमागले काम गर्नै छाडिसक्यो। भनेपछि हत्यारा वा महाशय नै हुनुहुँदो रहेछ, होइन त? केटाहरू, यो घरको सारा कुना काप्चा कोठाहरू सबै थाहा मार। तर मेरै घरको खान तलासी चाहिँ किन? सर, हत्यारा यही घरको, त्यसै कारणले हामीले यो घरमा खान तलासी लिनु परेको। इन्स्पेक्टर, तिमीले भन्न खोजे के? तिमी कोसँग कुरो गर्दैछौ, थाहा छ? सर, तपाईँको सुरक्षाको लागि बाध्य छु। हत्यारा तपाईँको छोरा सक्षम। इन्स्पेक्टर, मुख सम्हालेर बोल। ड्याडी, यो सब के भइरहेछ? मिस्टर सक्षम, तपाईँलाई हामी गिरफ्तार गर्न आएका। इन्स्पेक्टर, नाति ल, मैले माने मेरो छोरोले यत्रो महाभारत रच्यो, मैले माने मेरो छोरो हत्यारा पनि हो, के प्रमाण छ तिमीसँग? के प्रमाण छ तिमीसँग? साले भुके बाज, आइया बाबा, को होस् त, किन पछि आउँछस्? के चान्सेस त मबाट? अगाडि नबढ, अगाडि नबढ, को होस् त भन्दा, के चान्सेस त मबाट?
तलाई हराउँदै त चाहिँ कुन धनबाद थिइस्। गाउँबाट आउँदा चप्पल पड्काउँदै आएको थिइनस्। चिनिस मलाई? चिनिस मलाई? तिमी हो म तैले मलाई चिन्न बाँकी नै छ। याद गर त्यो दिन तिमीहरू जस्ता भरौटीहरूलाई पाल्ने देवता समान मान्छेको हत्या गरिस्। तिमीहरू जस्ता राष्ट्रघाती राष्ट्रका दुश्मन हजारौं चेलीका दलालहरूलाई म कसरी बाँच्न दिन सक्थे? कसरी? सम्झे त्यो दिन एउटा अनाथ आश्रमलाई वेश्यालय बनाउन नपाएको रिसले तिमीहरूले मेरो जीवनलाई बर्बाद पारेका थियो। सम्झे त्यो दिन बाहिरको संसारबाट त तिमीलाई बजाएर ल्याए तर यो छतमुनि पनि तिमीलाई सुरक्षित राख्न सकिन। बाहिर जाऊ भन्नु भने फेरि त्यही स्वार्थी समाजमा कसरी पठाऊ? तर आज मैले एउटा निर्णय लिनै पर्छ। तिमीलाई सुरक्षा दिन सक्नुपर्छ। मैले त्यो यो दुनियाँ समाजको निमित्त पाप हुन सक्छ तर पाप गरेर कसैको जीवन रक्षा गरी मैले पुण्य कमाउँछु भने त्यो पाप म गर्ने छु। यो सिन्दुर, पोते, चुरा अनि यो कपडा तिम्रो सुरक्षाको कवच बन्ने छ। समाजको लागि मेरो यो नाम मात्रको कवचले तिम्रो जीवनको सुरक्षा गर्नेछ। तिमीहरूले यो के सोचेको? मेरो यो अनाथ आश्रम के वेश्यालय हो? त्यस्ता कलिला नानीहरूमाथि कुद्रिसी राख्न तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? म यो कदापि हुन दिन्न। यिनै बालबालिका र गरिबहरूको निमित्त हामी क्रान्ति गर्दैछौँ तर आफ्नो स्वार्थको निमित्त के यिनीहरूलाई बेच्ने? लाज लाग्दैन? म यो कदापि हुन दिन्न। म यो कदापि हुन दिन्न। बुझ्नुभयो? बुझ्नुभयो? हुन दिन्न म यो। बढी बोल्दो रहेछ। Ha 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 ha
रमिला हो, म त्यही रमिला हुँ जसको तिमीहरूले भाग्य मेटाइदिएका थियो। आज म तेरो सर्वनाश गर्नेछु। गरिब कङ्गाली भन्छ सामीलाई, त्यही गरिबको काँधमा बन्दुक राखेर मन्त्री नेता बनिस्। आज त्यही गरिबमाथि घृणा गर्छस्। डैडी, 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 डैडी। आफूले माया गरेको मान्छेलाई गन्धले पनि चिन्छौ। आखिर के गल्ती भएको थियो र यसरी मार्यो मेरो डेडीलाई? तिमी त मरिसकेकी थियौ होइन र? फेरि यो सब के हो? किन गरेको यस्तो? मेरो जन्मदिने बाबुभन्दा बढी माया गर्थे तिमीलाई। माया त म पनि गर्छु तिमीलाई, तर के गर्नु, गल्ती तिम्रो होइन सच्यम, गल्ती तिम्रो जन्मदाताको हो। तिम्रो जन्मदाताको कुकर्म सुन्न चाहन्छौ तिमी? म अनाथ भएको कारणले सडकमा सुत्ने गरेको थिएँ। त्यहाँ पनि शारीरिक भोग मेटाउने राक्षसहरूले मलाई बस्न दिएन। म भाग्दै भाग्दै एउटा मान्छेसँग ठोकिन पुगे। तिम्रो काम छैन, जुन दिनदेखि म कलेज जान थालेँ मैले थाहा पाएँ कि तिमी विक्रम सिंहको छोरा हो भन्ने कुरा। तिम्रो माध्यमबाट मैले तिम्रो घरमा पुग्ने कोसिस गरेँ, तर तिम्रो ड्याडी मात्र मेरो लक्ष्य थिएन। म अरूलाई पनि खोज्न थालेँ र यस्तो योजना बनाएँ। तर तिम्री रमिलाले पहिला नै प्यान्ट त्यागिसकेकी रहेछ। यसो हेर्दा त पढे लेखेका जस्तो छौ। पढे लेखेको मान्छेले त आफूलाई सम्हाल्न राम्रोसँग जानेका हुन्छन्। त्यसपछि सबैले मलाई मर्यो भन्ने ठाने। मैले सासु आमालाई केटाहरूको जिम्मा लगाएर दन्दनी सल्किएको आगोमा पानी हाल्न थाले। पानी होइन, तिमीले रगत हाल्यौ मिस रमिला। प्रतिशोधको जलोले कसैको पनि भलो भएको छैन। तपाईँको जीवनमा जे घटना घटेको छ त्यसमा हामीलाई पनि दुःख लागेको छ। तपाईँ अब कानुनको नजरमा राष्ट्रिय अपराधी भइसक्नु भएको छ। अब जे गर्छ अदालतले गर्छ। एकैटा हो लिएर हेर्ने यसलाई। रमिला, भन्छन् बाबुआमाले गरेको धर्मले छोराछोरीको जीवन सुखमय बन्छ, तर बाबुआमाले गरेको कुकर्म र अधर्मले छोराछोरीको जीवन अन्धकारमय पनि बन्दो रहेछ।
मलाई माफ गरिदेऊ सच्यो। तिमीसँग गरेको वादा म अर्को जन्म अवश्य पुरा गर्नेछु। सुन त, आमाको हेरचाह गरे। यो के गरेको यार? तँलाई याद छ? यही कुलरको कारणले हामी शिर झुकाएर हिँड्नु पर्थ्यो पहिला। आज हामी शिर थाडपाएर हिँड्छौँ यही कुलर छोडेको कारणले। यो सब छोड्दै तँलाई थाहा छैन, हामीले रमिलालाई वचन दिएका छौँ। अब हामीले त्यो वचन पुरा गर्नुपर्छ। समाज आफै बदलिँदैन, नयाँ पुस्ताले बदल्नुपर्छ। छुदानी पवित्र ही रहने।